नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो या आफ्नो परिवारहरुको फोटो या भिडियोहरु लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुले युज गर्ने त्यो डायल प्याडमा तपाईहरुले आफ्नो मनपर्ने भिडियो या आफ्नो मनपसन्द फोटोहरुलाई कसरी लगाउन सक्नुहुन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौं। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो मनपसन्द फोटो या भिडियोहरु लगाउनका लागि सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु सबैभन्दा पहिला एउटा प्ले स्टोरमा जानु होला र तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नु होला। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईहरुले त्यहाँबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यो एप्लिकेसन एउटा डाउनलोड गर्दा तपाईहरुको मोबाइल फोनमा दुईटा एप्लिकेसन देखाइन्छ, जुन एउटा कल सेटिङको अप्सन दिएको हुन्छ। तपाईहरु सबैभन्दा पहिला कल सेटिङमा जानु होला। त्यसमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो मनपसन्द तरिकाको फोटो या भिडियोहरु। तपाईहरुलाई यहाँनिर कस्टमाइजको अप्सन दिइनेछ, सेटिङको अप्सन दिइनेछ। तपाईहरुले यहाँनिर सेटिङ गर्न सक्नुहुनेछ। कुनै पनि एउटा अलग तरहको जस्तै कल स्टोरीहरु रहेको छ, सेटिङहरु स्टोरेजहरु रहेको छ। तपाईहरु ब्याकग्राउन्ड लाइटहरुलाई यहाँनिर सेट गर्न सक्नुहुनेछ। त्यसको अलावा तपाईहरु यहाँनिर कस्टमाइजको अप्सनमा जानु होला र तपाईहरुलाई एउटा कीबोर्ड देखाइनेछ र तपाईहरु यसको माध्यमबाट तपाईहरुले यहाँनिर तल दिएको छ एउटा क्रिएट गर्नको लागि तपाईलाई थम्सको अप्सन दिएको छ। यहाँनिरबाट लाइट ड्र्याग तपाईहरुले ब्याकग्राउन्ड दिएको छ, ब्याकग्राउन्डमा क्लिक गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर अलग अलग क्याटेगोरीका भिडियोहरु राखेको छ। यसको अलावा तपाईहरुले आफ्नो ग्यालरीबाट कुनै पनि फोटोहरु सेलेक्ट गर्नको लागि पिक इमेज लेखेको अप्सनबाट तपाईहरुले गएर कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्न सक्नुहुनेछ। यति मात्र नभएर तपाईहरुले कुनै पनि भिडियोलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाउनको लागि तपाईहरुले यो भिडियोलाई क्लिक गरेर तपाईहरुले यहाँनिर तल एप्लाईको अप्सन पाउनुहुन्छ र यो भिडियोलाई डाइरेक्ट रूपमा आफ्नो मोबाइल फोनको डायल प्याडमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो मोबाइल फोनको डायल प्याडमा यो भिडियोलाई डाइरेक्ट रूपमा लगाइसक्नु भएको छ। तपाईहरुले यति गरिसकेपछि तपाईहरु ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ आफ्नो मोबाइल फोनको स्क्रिन। अब तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको कल फोनमा जानु होला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सक्सेसफुल तपाईहरुले आफ्नो मोबाइल फोनको कीबोर्डमा यो भिडियो लगाइसक्नु भएको छ। यदि तपाईहरु इमेजहरु पनि यसो गरेर आफ्नो मनपसन्द इमेजहरुलाई डायल प्याडमा लगाउन सक्नुहुनेछ र तपाईहरुले आफ्नो मोबाइलमा रहेको डायल प्याडलाई एउटा अलग लुक दिन सक्नुहुनेछ। साथीहरु, लिंक भिडियोको डिस्क्रिप्सनमा दिएको छ, डाउनलोड गर्नु होला। भिडियो मन परेको लाइक गर्नु होला, शेयर गर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।